नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, समृद्ध नेपाल कार्यक्रममा हामीले देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रस्तुत गर्नुभएको विश्वासको मतको प्रस्ताव अस्वीकृत भएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनको आह्वान गर्नुभएको छ। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले 39 महिना कार्यकाल पूरा गर्नुभयो। आजको श्रृङ्खलामा हामीले प्रधानमन्त्री ओलीले गत सोमबार संसदमा गर्नुभएको सम्बोधन र यो बीचमा प्राप्त उपलब्धिहरूबारे चर्चा गर्नेछौँ। सोमबारको प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियता, स्वाभिमान, भौगोलिक अखण्डताको संरक्षण गर्न सरकारले कुनै कसर बाँकी नराखेको बताउनुभयो। नेपाली जनता र देशलाई समृद्धिको बाटोमा अघि बढाउन सफल भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। यदि हामीले सच्चाइलाई पछ्याउँछौँ भने वर्तमान सरकार कुनै हिसाबले विश्वास गर्नु नपर्ने सरकार हुँदै होइन। राष्ट्रियताको हिसाबले, राष्ट्रियताको प्रश्नमा मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। एउटा अग्नि परीक्षा होइन, राष्ट्रिय हितको रक्षा सम्वर्धनको प्रश्नमा, राष्ट्रियताको रक्षा र सम्वर्धनको प्रश्नमा, स्वाधीनता स्वतन्त्रताको वास्तविक अर्थमा व्यवहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा, भौगोलिक अखण्डताको रक्षा र पहरेदारी गर्ने सन्दर्भमा, राष्ट्रिय हितलाई सर्वोपरि राखेर व्यवहार गर्ने सन्दर्भमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने सन्दर्भमा वर्तमान सरकारले कुनै पनि कसर नराखेको कुरा यो तर्कभन्दा माथि छ। तथ्यहरूले यसलाई तर्क गरिरहनु पर्ने होइन, तस्बिर आफै बोल्छ भने जस्तो। उहाँले संवाद, सहमति र समझदारीका साथ देश अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। सबै राजनैतिक दल एउटै संविधान र व्यवस्थाभित्र भएको चर्चा गर्नुहुँदै उहाँले अब अगाडिका विषयमा पनि संवाद र सहमतिका साथ एकजुट भएर अघि बढ्न आग्रह गर्नुभयो। सुशासन, शान्ति सुव्यवस्था र राष्ट्रिय समस्याहरूको समाधानको सन्दर्भमा समस्याहरूलाई थाती राखेर समस्याहरूको गीत मात्रै गाएर होइन, समस्यालाई समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा यो सरकार जुन प्रभावकारिताका साथ, जुन सफलताका साथ अगाडि बढेको छ, हामीले वैचारिक हिसाबले संविधानको स्वीकार्यता, पालना वा संविधानको सर्वस्वीकार्यता, सर्वग्राह्यताका प्रश्न हामीले उठाउने गर्यौँ। कहिले कहिले ती प्रश्नहरूको सन्दर्भमा अब नेपालमा त्यस प्रकारको कुनै समस्या छैन जो आधारभूत रूपमै संविधान मान्दिन भनोस्, त्यस्तो समस्या छैन। जहाँसम्म संविधानमा यो वा त्यो पक्षमा यति सन्तुष्टि रह्यो, यति असन्तुष्टि छ, यो ठाउँमा सच्याउनु पर्छ भन्ने कुरा, त्यो त व्यवहारका क्रममा संसारमा जुनसुकै पनि संविधान परिमार्जन हुँदै जान्छ। आवश्यकताका आधारमा देशलाई अगाडि बढाउने सन्दर्भमा संविधानको कार्यान्वयनकै सन्दर्भमा प्राप्त अनुभवहरू र ती अनुभवहरूले देखाएका परिवर्तनका आवश्यकताहरू अनुरूप र देशलाई अगाडि बढाउनका निम्ति
औचित्यपूर्ण ढङ्गले समयानुकूल ढङ्गले संविधानमा संशोधन गर्न सकिन्छ, गर्न पर्ने हुन्छ र त्यसका लागि त सरकार सबै पक्षसँग छलफल गर्न, त्यसका लागि मस्यौदाका सन्दर्भमा, संविधानको सन्दर्भमा मस्यौदा गर्ने सन्दर्भमा, त्यो मस्यौदा भनेको सुझावका लागि, संविधान संशोधन कहाँ कहाँ गर्नुपर्छ त्यसको अध्ययनका लागि एउटा कार्यदल पनि बनाउन सकिन्छ। त्यस्तो कार्यदलबाट आएका सुझाव अनुसार आवश्यक संशोधन पनि गर्न सकिन्छ। संविधान असंशोधनीय दस्तावेज होइन भनेर मैले धेरै पटक यही रोस्टमबाट पनि बोलेको छु सुरुदेखि नै। औचित्यको आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ। बाँकी आधारभूत रूपमा आज सिङ्गो देश, अब कसैले विखण्डनको राजनीति बोक्दैन। विखण्डनको राजनीति विभाजनको राजनीति होइन। देशको सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको सन्दर्भमा अब कुनै विवाद छैन। प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वको लागि जसरी अघि बढ्नुपर्ने हो त्यसरी अघि बढ्न नसकेकोमा दुःख व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कोभिड-19 नियन्त्रण गर्न सरकारले पूर्ण रूपमा स्रोत साधन र ध्यान केन्द्रित गरिरहेको बताउनुभयो। कोरोनाको दोस्रो लहर बढिरहेको भन्दै उहाँले सरकारले अस्पताल, शय्या, अक्सिजन उत्पादन, आइसियु, भेन्टिलेटर थप्ने र भ्याक्सिन मगाउने काम गरिरहेको जानकारी दिनुभयो। उहाँले 27,000 भन्दा बढी शय्याको व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले कोरोना विरुद्ध लड्न विचारको भिन्नताहरूलाई थाती राखेर सरकारको प्रयासमा साथ दिन आग्रह गर्नुभएको थियो। सरकारले जीवन र अर्थतन्त्रमा प्रतिकूल असर न्यून गर्न लागेको भन्दै कोरोना विरुद्धको खोप दिनेमा नेपाल दक्षिण एसियामा भारतपछि पहिलो देश भएको बताउनुभयो। सरकारले सुशासन, शान्ति, सुव्यवस्था र राष्ट्रिय समस्या समाधान गरेको उहाँले बताउनुभयो। हाम्रो गन्तव्य कहाँ हो त्यो निर्धारण गर्छौँ र त्यसमा पुग्नका लागि हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा योजनाहरू, हाम्रा लक्ष्यहरू हामी तदनुसार निर्धारण गरेर हरेक क्षेत्रमा त्यसरी अगाडि बढिरहेका छौँ। त्यसकारण यो अन्धाधुन्द यो सरकार गइरहेको छैन। समृद्ध नेपाल, सुखी नेपाली यो राष्ट्रिय आकांक्षा, हामी सबैको आकांक्षा, सम्पूर्ण नेपालीको आकांक्षा नेपाल समृद्ध होस्, विकसित होस्, आधुनिक होस्। नेपालको सबै क्षेत्रका सबै व्यवसायका जनता को आम्दानी राम्रो होस्, रोजगारीका अवसरहरू सिर्जना गरौँ, युवा शक्तिलाई पलायन हुन नदिउँ, स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरौँ। यस काममा सरकार लागेको छ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने मूल नारासहित गठन भएको सरकारले सडकसहित पूर्वाधार विकासको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको उहाँले बताउनुभयो। यो अवधिमा हरेक दिन कम्तीमा 5 किलोमिटर सडक कालोपत्रे भएको छ भने हरेक दिन कम्तीमा 1 भन्दा बढी झोलुङ्गे पुल निर्माण भएको छ। 3 वर्षको अवधिमा सङ्घ, प्रदेश र स्थानीय तहसहित निकायबाट कालोपत्रे सडक 5,500 किलोमिटर निर्माण भएको छ। कालोपत्रे सडक भएका जिल्लाको सङ्ख्या अब 72 पुगेको छ। सडक पुगेका गाउँपालिका केन्द्रको सङ्ख्या 724 पुगेको छ। बाँकी केन्द्रलाई जोड्ने सडक निर्माण पनि सुरु भइसकेको छ। लगभग वर्षमा 10 किलोमिटर जसो बाटो बन्ने ठाउँमा दिनमा 6 किलोमिटर बाटो बनिरहेको छ। दिनमा 6 किलोमिटर कालोपत्रे बाटो बनिरहेको छ, जबकि वर्षमा 10 किलोमिटर बन्ने स्थिति हो। यो रफ्तार, यो तीव्रता आजको सरकारले दिएको छ। तराई, सुनकोशी त्यहाँ बगिरहेको थियो। तराई एउटा डाँडा परि तराईका खेतहरू सुक्खा थिए। अहिले सुनकोशी मरिन डाइभर्सन
त्यसलाई बागमतीमा लगेर सिँचाइ गर्ने काम 5 वर्षभित्र त्यसलाई सम्पूर्ण रूपले पुरा गर्ने र सञ्चालन गर्ने गरी शिलान्यास भइसकेको छ र काम अगाडि बढेको छ। अरू आयोजना फेरि बन्दैछन्। यसरी कति नयाँ कामहरू, नयाँ 12वटा स्मार्ट नयाँ सिटीहरू स्मार्ट सिटीको रूपमा विकास हुँदैछन्। अब ती कामहरू भइरहेका छन्। कृषिको आधुनिकीकरणका कामहरू, ध्वस्त भएको पर्यटन क्षेत्रलाई फेरि उठाउने कुरा, उद्योगहरूलाई कसरी सुरक्षित संरक्षित गरेर अगाडि लाने तत्सम्बन्धी कुरा, व्यापार सन्तुलन आफ्नो अनुकूल बनाउँदै जाने। पहिले जुन व्यापार असन्तुलन थियो त्यसलाई न्यूनीकरण गर्दै लगिएको छ र व्यापार असन्तुलनलाई घाटालाई कम गर्दै लगेर अनुकूल सन्तुलनतर्फको हामीले बाटो समातेका छौँ र उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। यस अवधिमा मुलुकको भौतिक पूर्वाधार विकासको इतिहासमा नै पहिलो पटक एकै दिन 2220 किलोमिटर सडक सञ्जाल निर्माणको शिलान्यास गरिएको थियो। सबै निर्वाचन क्षेत्रमा एक गरी 165वटा सडकको भर्चुअल माध्यमबाट एकैपटक शिलान्यास गरिएको थियो। वर्तमान सरकारले अगाडि सारेको गेम चेन्जर प्रोग्राम हो, रूपान्तरणकारी योजना भन्छन्, जसले पूर्वाधारको क्षेत्रमा र खास गरेर यातायात सञ्जालको क्षेत्रमा नेपालको इतिहासमै यो एउटा नयाँ क्रान्तिकारी कदम हुनेछ र मलाई लाग्छ यो कार्यक्रम नेपालको पूर्वाधार विकासको इतिहासमा अत्यन्त ठुलो कार्यक्रम हो र यसले यो कार्यक्रम सम्पन्न हुँदाखेरि हामी यातायातको क्षेत्रमा चाहिँ विकसित राष्ट्रकै दाँजोमा हामी पुग्न सफल हुनेछ। अहिले मुलुकमा 416 ग्रामीण सडक पुल सहित सडक पुलको संख्या 3136 पुगेको छ। अहिले देशभरि 2091वटा पुल निर्माणाधीन अवस्थामा छन्। प्रधानमन्त्री ओली अघिल्लो कार्यकालमा पदभार ग्रहण गर्दै मुलुकमा रहेका तुइनलाई 2 वर्षभित्रमा झोलुङ्गे पुलले विस्थापित गर्ने सरकारको पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। 3 वर्षको अवधिमा 1423वटा झोलुङ्गे पुल निर्माण भएको छ। सरकारले सन् 2022सम्म अति कम विकसित मुलुकबाट विकासशील मुलुकको स्तरमा पुर्याउने राष्ट्रिय अठोटलाई सार्थक बनाउन र आम नागरिकलाई सुरक्षित, सर्वसुलभ र प्रदूषण मुक्त यातायात सेवा प्रदान गर्ने उद्देश्यसहित सडक विकासको 5 वर्षे रणनीति बनाएको छ। मेलम्ची अगाडिदेखि सुरु भएको थियो। कसले सुरु गर्यो भन्ने बहस पनि चले। राजा वीरेन्द्रका समयदेखि चलेको थियो। किशुनजीले 48 सालको निर्वाचनका बखत त्यो प्रसङ्ग फेरि उठाउनु भएको थियो। अगाडिका सरकारहरू पनि लागे, तर अहिलेको सरकारले विशेष तीव्रता दियो र काठमाडौँमा 17 करोड लिटर पानी ल्याइयो। अरू केही वर्षभित्र 17 करोड लिटरको हिसाबले याङ्री र लार्केबाट अरू 17 करोड लिटर ल्याइँदैछ र जम्मा 51 करोड लिटर पानी काठमाडौँमा ल्याइन्छ। त्यसो भएपछि काठमाडौँमा पानीको कहीँ कमी छ भन्ने स्थिति हुँदैन। यी काम पनि गरेकै छ। पुनर्निर्माणका कामहरूमा तीव्रताका साथ गरेको छ। केही ठाउँमा केही प्राविधिक हिसाबले, केही पुरातात्विक महत्त्वका र त्यसै गरी त्यस्तै वस्तुबाट निर्मित गर्नुपर्ने भएको हुनाले सिकर्मी डकर्मीदेखि लिएर तालिम गर्नुपर्ने प्रश्नहरूले गर्दा जनशक्तिको निर्माणका लागि जनशक्तिको दक्ष जनशक्तिको त्यसका निम्ति आवश्यक जनशक्तिको कमीको कारणले गर्दा अलिकति विलम्ब भएको होला। नत्र भने हामी सबैलाई थाहा छ हाम्रा अगाडि धरहरा यति छोटो अवधिभित्र निर्माण भएको छ, उद्घाटन भएको छ। रानीपोखरी उद्घाटन भएको छ, दरबार हाइस्कुल उद्घाटन भएको छ। बसन्तपुरको त्यो भत्किएको बसन्तपुरको ध्वस्त भएको बसन्तपुरको अहिले त्यसको दृश्य नै फरक परेको छ। अरू धेरै ठाउँमा सिंहदरबारको प्रबलीकरण,
प्रधानमन्त्री कार्यालय अहिले पहिले भत्किएकै सिंहदरबारमा फेरि बनाइवरिकन सारिसकिया छ। हामीले अरू निर्माण कार्यहरू त्यसै गरी अगाडि बढाएका छौँ। अस्पताल, विद्यालय, अरू निजी आवासहरू र पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण कार्य यिनीहरू असाधारण ढङ्गले भएको छ। यही अवधिमा कोरोना महामारी सहित अन्य सङ्कट बीच पनि नेपालले पूर्वाधार, शिक्षा, स्वास्थ्य, उद्योग लगायतका क्षेत्रमा आशातीत उपलब्धि हासिल गरेको छ। भौतिक पूर्वाधार र विकासको काम तीव्र रूपमा अघि बढेको छ। गत वर्ष सरकारले अस्पताल नभएका सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माण सुरु गरेको थियो। स्थानीय तहहरूमा 5 देखि 15 शय्यासम्मको अस्पताल निर्माण सुरु भइसकेको छ। यी अस्पताल भवन 2 वर्षभित्र निर्माण सम्पन्न भएर स्वास्थ्य उपचार सेवा सुरु गर्ने सरकारको तयारी छ। पूर्वाधार र भौतिक विकास मात्र होइन, मानव क्षमता विकास, गरिबी निवारण, संविधान र संघीयताको कार्यान्वयनमा पनि सफलता पाएको प्रधानमन्त्री ओलीले बताउनुभयो। बहुचर्चित मेलम्ची खानेपानी आयोजना सुरु भएको वर्षौँपछि यही अवधिमा सफल भएको छ। विगतका विभिन्न प्रयास र हरेकका फरक योगदानले सुस्त गतिमै भए पनि अगाडि बढ्दै आएको यो आयोजनाले यही अवधिमा सफलता पाएको हो। कृषि तथा पशुपालनलाई सरकारले आत्मनिर्भर अर्थतन्त्र र रोजगारीको भरपर्दो क्षेत्र बनाउन ल्याएका विभिन्न कार्यक्रमको सफलतासँगै मुलुक धुलो दुध, बटर, मासु र अन्डामा आत्मनिर्भर भएको छ। केही वर्ष अघिसम्म यस्ता खाद्य पदार्थ भारत तथा तेस्रो मुलुकबाट आयात गर्ने गरिन्थ्यो। कृषिका हरेक उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिएको सरकारले हाल धुलो दुध, बटर, मासु र अन्डामा आत्मनिर्भरता घोषणा गरेको छ। मुलुक क्रमशः कृषिजन्य विविध उत्पादनमा पनि आत्मनिर्भर हुने गरी सरकारले काम गरिरहेको छ। केही यसका उत्पादनहरूलाई आत्मनिर्भर भनेर घोषणा पनि गरिसकेका छौँ। खास गरेर अन्डामा, कुखुराको मासुमा, खसी बोकाको मासुमा र दुधको पाउडरमा हामी आत्मनिर्भर भएका छौँ। र यो आत्मनिर्भर भयौँ भन्ने के हो, के कसरी मापन गरिन्छ भन्ने पनि बाहिर क्वेसनहरू आउन सक्छन्। खास गरेर चाहिँ नि संयुक्त राष्ट्रसङ्घको FAO फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले आत्मनिर्भर हुने चाहिँ नि केही आधारहरू तय गरेको छ र नेपालकै उत्पादनले यो चाहिँ नि माग र यो चाहिँ नि आधार र मापदण्डलाई पूर्ति गरेको हुनाले हामी आत्मनिर्भर छौँ, नेपाल आत्मनिर्भर छ भनेर घोषणा गरिसकेको अवस्था छ। अहिले विभिन्न 8 प्रकारका सामाजिक सहायता कार्यक्रम सञ्चालित छन्। यसबाट करिब 1 करोड जनता समेटिएका छन्। जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिक वर्गको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका श्रमजीवी जनतालाई थप राहत पुगेको छ। यस्तै सडक मानव मुक्त बनाइएको छ। केही समय अघिसम्म दिनको 18 घण्टासम्म लोड सेडिङ भोग्न नेपालीहरू बाध्य थिए। तर अहिले विद्युतको कुल जडी क्षमता 1300 मेगावाट पुगिसकेको छ। लोड सेडिङको पूर्ण अन्त्य मात्र होइन, विद्युत बिक्री गर्ने आधार समेत तयार भएको छ। धनुषाको ढल्केबरमा यही अवधिमा नेपालको इतिहासमै पहिलो र ठुलो 400 केबी क्षमताको सब स्टेसन निर्माण भएको थियो। 24 वर्षदेखि चर्चामा मात्र रहेको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा शिलान्यास गर्नुभएको 17 महिनामै सम्पन्न भएको थियो। यस्तै ऐतिहासिक धरहरा र रानी पोखरीको पुनर्निर्माण पनि सम्पन्न भइसकेको छ। 2072 सालको भूकम्पका कारण 32 जिल्लामा क्षति भएका निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सरकारी भवन, सुरक्षा निकायका भवन, धार्मिक, सांस्कृतिक, भौतिक संरचनाको निर्माण र मर्मत कार्य सम्पन्न हुने चरणमा पुगेको छ। 85,650 निजी आवास तोकिएको सीमाभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। निजी आवास पुनर्निर्माणलाई विशेष प्राथमिकतामा राखिए अनुसार मापदण्डमा पर्ने पीडितहरूले नयाँ घरमा
प्रवेश पाएका छन् र पाउने क्रम जारी छ। पूर्ण गर्नुपर्ने चाहिँ संरचना कति थिए भन्नुपर्ने हुन्छ। त्यसमा हाम्रो चाहिँ करिब 8 लाख जति जुन घर हुन् निजी आवास हो, त्यसमा हामीले 93% बराबरको घर चाहिँ सम्पन्न हुने अवस्थामा पुगेको छ। कतिपय सम्पन्न भइसकेका छन्, केही सम्पन्न हुने चरणमा गइरहेका छन्। अर्थात् हामी 93% को काम चाहिँ सम्पन्न हुने स्थितिमा गएको छ। त्यस्तै गरेर हाम्रा विद्यालयहरूमा 7553 वटा विद्यालयहरू हुन्। ती विद्यालयमध्येमा हाम्रो अहिलेसम्म 85% बराबरका विद्यालयहरूको काम चाहिँ सम्पन्न भइसकेका छ। अरू सबै विद्यालयहरू अनगोइङ छन्, काम भइरहेका छ। त्यस्तै गरेर हाम्रा सम्पदाहरूमा 920 वटा सम्पदाहरू हुन्। त्यसमध्येमा हामीले चाहिँ करिब 58% बराबरको सम्पदाहरू करिब हामी सम्पन्न हुने स्थिति भइसकेका छ। काठमाडौँ उपत्यकाभित्र त विश्व सम्पदा क्षेत्रमा त हाम्रो 63% बराबरको काम सम्पन्न भइसकेका छ। अरू सबै अनगोइङ छन्। त्यस्तै गरेर हाम्रा स्वास्थ्य संस्थाहरूमा पनि हामी करिब 60% को हाराहारीमा चाहिँ हाम्रो 1197 वटा स्वास्थ्य संस्थामध्ये त्यो चाहिँ सम्पन्न गर्दैछौँ। सडकहरू करिब चाहिँ 800 किलोमिटर चाहिँ हामीले चाहिँ तयारी बनायौँ। 1000 वटा खानेपानी आयोजनाहरू चाहिँ संरचनाहरू चाहिँ बनायौँ। यसरी हेर्दाखेरि ठुलो सङ्ख्यामा हामीले पुनर्निर्माणको काम चाहिँ सम्पन्न गरेका छौँ। अर्थात् हामीले चाहिँ पुनर्निर्माणको मूलभूत रूपमा हाम्रा चाहिँ जति पनि सबभन्दा ठुलो चाहिँ काम भनेको निजी आवास हो, सबभन्दा जटिल काम भनेको निजी आवास हो। अरू संरचनामा त हाम्रो रकम व्यवस्था गर्दै कर्मश काम पनि गर्न सकिने स्थिति हुन्छ। त्यो हिसाबले हेर्ने हो भने पुनर्निर्माणको मूलभूत रूपमा चाहिँ काम चाहिँ सम्पन्न भएको अवस्था छ। सङ्घीय संसद भवन 3 वर्षमा सक्ने गरी धमाधम निर्माण भइरहेको छ। यस्तै ललितपुरको गोदावरीमा 3000 क्षमताको सभाहाल पनि बनिरहेको छ। राष्ट्रिय परिचय पत्र, नागरिक एप, हेलो सरकार, अनुगमन पोर्टल र नेपाली पोर्ट, मेरो किता जस्ता कयौं डिजिटल प्लेटफर्म तयार गरिएको छ। सरकारले हाल मात्रै 7वटै प्रदेशमा नयाँ सहरहरू निर्माणको योजना पनि अघि बढाएको छ। लिम्पियाधुरा समेतको नेपाली भूभाग समेटेर नक्सा जारी गर्नु, मेलम्ची आयोजनाको सफलता, रानीपोखरी धरहरा सहितको पुनर्निर्माण सम्पन्नसँगै उहाँले शिलान्यास गर्नुभएका कयौं परियोजना निर्माण सफलतापूर्वक अघि बढिरहेको छ। कतिपय परियोजना सम्पन्न भई उद्घाटन भइसकेको छ भने कतिपय अन्तिम चरणमा छ। कोरोना भाइरस, कोभिड-19 महामारी र अन्य सङ्कटका बावजुद पूर्वाधार निर्माणका साथै आर्थिक सामाजिक विकासमा यो बीचमा उल्लेख्य उपलब्धिहरू हासिल भएका छन्। आजको श्रृङ्खलामा हामीले गत सोमबार प्रधानमन्त्री ओलीले संसदमा गर्नुभएको सम्बोधन र यो बीचमा प्राप्त उपलब्धिहरूबारे चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।